समय अनुसारको शिक्षा दीक्षा र अन्य आवश्यक चिजहरू दिने अघि नै मल्लिकजीले नि भन्नुभयो भन्दै हुनुहुन्छ कति वर्षको उमेरमा के गर्नुपर्छ हुन त म भन्दा मैले त्यो विषयमा भन्दाखेरि त्यति अर्थपूर्ण हुँदैन मैले यसो देखिरहेको छु मभन्दा धेरै लालन पालनको हिसाबमा नानी बाबुहरूलाई हेर्ने विषय हिसाबमा माइजूहरू दाईहरू बुवाहरू नै हुनुहुन्छ तथापि हामीले अबको युग अनुसारको शिक्षा दीक्षा दिलाउने र हाम्रो हामीले पढ्ने बेलामा यस्तो मन्टेसोरीहरू भन्ने हुँदैन थियो अहिले विश्वका विभिन्न देशहरूमा र हाम्रो देश नेपालमा पनि यो समयले जो यो आवश्यकता भयो र मन्टेसोरीहरू खुलिरहेका छन् यसको टिम राम्रो भएको हुनाले धेरै विषयमा अध्ययन पनि गरेको हुनाले र यहाँ जो यो कार्यक्रम राखिएको छ यो कार्यक्रम अरू मन्टेसोरीहरूले राखेको मैले देखिनँ हाम्रो वडामा यो कारण र अरू धेरै तयारीको कारणले मलाई लाग्छ यो वडाको उत्कृष्ट जहाँ आउनुभएका नानी बाबुहरूले यहाँबाट शिक्षा दीक्षा ज्ञान लिएर भोलि यो वडाको मात्रै नभइकन यो राष्ट्रको पनि उत्कृष्ट नागरिकहरू बन्नुहुनेछ भन्ने कुरो मैले विश्वास लिएको छु अरू थप विषयमा आवश्यकता परेको विषयमा हामी निरन्तर छलफल बहस गराउँला परेका सर सहयोगहरू विगतका दिनहरूमा जस्तै गर्दै जाने र मुख्य कुरा भनेको हिजोका दिनमा हाम्रो अग्रजहरूले भन्नुहुन्थ्यो जे जति गर्ने यो बच्चामै हामीले हेरचाह गर्नुपर्दछ हुन त फेरि अर्को अर्थ लाग्ला बुढापाकाले भन्नुहुन्थ्यो बुढो रुखमा पानी हालेर कामै छैन बाबु यो मोल नहाला भन्नुहुन्थ्यो पहिले पहिले के भनेर रहेछ भनेर यसो सोद्धै गर्दाखेरि बुढेसकालमा दिने भन्दा नि बच्चा जो नानी बाबुहरू हुनुहुन्छ त्यो बेलामा नै हामीले उचित शिक्षा दीक्षा लालन पालन खानेकुराहरू पोषणका कुराहरू दिन सक्यो भने मलाई लाग्छ यी नानी बाबुहरू हामीभन्दा पनि धेरै अगाडि जानुहुनेछ र मैले भनिहालेँ देशका उत्कृष्ट नागरिक बन्नुहुनेछ भन्दै अरू कुराहरू हाम्रो मल्लिकजीले राख्नुहुनेछ र हाम्रो आदरणीय दाजु माननीय मधुसूदन पौडेलज्यूले पनि धेरै कुराहरू राख्नुहुनेछ म भान्जोले धेरै कुरा राखिनँ यति भन्दै मैले फेरि थप सफलताको शुभकामना दिँदै आफ्ना छोटा भनाइहरू यही अन्त गर्दछु हस्त नमस्ते धन्यवाद